मतलब पाठशाला में आए जस्तो पो भैया हमी सीक्न को निम्ति पाठशाला में आगे अनुभूति यो कार्यक्रम को अध्यक्षता ग्रहण करते अध्यक्ष जीवले जति विषय राख्नु हो मन्त्री त उहाँलाई पो बनाउनु पर्ने छ जो यहाँहरुको भावना यहाँहरुको प्रतिनिधित्व हो भन्ने मैले ठानेको छु त्यसैले तपाईहरु ज्ञाता हुनुहुन्छ तपाईहरुमा विज्ञता छ ज्ञाता हुनुहुन्छ अनुभव छ यो परिप्रेक्ष्यमा ब्यानरसित जोडिएर धेरै बोल्न पर्छ भन्ने लागेन तपाईहरुबाट समस्या पनि आछ समाधान पनि आछ यो ढंगले प्रकट भइरहेको स्थिति छ अब हाम्रा मानसिकताहरु पनि हामीले बदल्न पर्छ त्यो हजुरबाट सुरु भयो भन्ने लाग्यो मलाई किनभने हिजोको कृषकको गाउँमा बस्ने गोठल्याई गर्ने पटपटी हात खुट्टा फुटाएर पसिना बगाउने किसान हो भन्ने थियो आज त अरू ठुल्ठुला व्यवसाय गरेका मान्छे पनि किसान हुँदा रहेछन् भन्ने त्यो चिजले देखायो र तपाईहरुको उत्साह जे छ जुन उत्साह छ जुन खालको कृषि क्षेत्रको तत्परता छ यसले अब कृषि फराकिलो भयो कृषि फराकिलो भएको छ र यो नै हाम्रो सम्भावना हो भन्ने लाग्यो मलाई यो नै हाम्रो सम्भावना हो अरु धेरै भेद विशेषको विषय विशेषको चर्चा गर्न पर्छ भन्ने मलाई लाग्दैन हामी कृषि गर्नको निम्ति तत्पर छौँ उत्साहित छौँ राज्यले वातावरण बनाइदियोस् भनेर तपाईँले जे भन्नुहुनु भएको छ यो कृषि क्षेत्रको भोलिको भविष्य उज्यालो छ भन्ने सङ्केत यसैले गरेका छ त्यसैले म धेरै खुसी छु म धेरै खुसी छु रिङ्दै घुम्दै यो ठाउँमा आएको छु रिङ्दै घुम्दै यो ठाउँमा आएको छु काम गर्नको निम्ति आएको काम गर्न पर्छ भन्ने लागेको छ तपाईहरुको यो साथ सहयोग पाउँदा गर्न सकिन्छ तपाईहरुलाई सहजीकरण गर्ने कुरामा म प्रतिबद्ध छु विभागीय मन्त्रीको हैसियतले म यहाँहरुको बीचमा यही राख्न चाहन्छु अब हाम्रा विभागीय प्रमुखहरु स्वयं मन्त्रालयको सहसचिवले हजुरहरूले उठाएका जिज्ञासासित जोडिएर नै राख्नुभयो मन्त्रालयका योजना के छन् मन्त्रालय कसरी अगाडि बढ्दैछ भन्ने विषयमा पनि राख्नु भएको छ म त्यति धेरै यो विषयमा प्रवेश गर्न पर्छ भन्ने ठानिनँ तैपनि मैले केही तयारी चाहिँ गरेर आएको थिएँ केही तपाईँहरूको जिज्ञासालाई सम्बोधन गर्नुपर्ने पनि छ पछिल्लो समयमा मैले हिजोको अलिकति केही वर्ष अगाडिको हेर्दा कृषि सरकारको प्राथमिकताको क्षेत्र थिएन यो तितो सत्य कृषि क्षेत्र हिजो केही समय अगाडि केही वर्ष अगाडि सरकारको प्राथमिकताको विषय थियो तर यो पछिल्ला समय पछिल्ला समय तपाईँहरूले हेर्नुभयो भने कृषि क्षेत्र सरकारको प्राथमिकतामा परेको छ सरकारको प्राथमिकतामा परेको छ कृषिको व्यवसायीकरण कृषिको औद्योगिकरण कृषिको यान्त्रिकीकरण अनि बजारीकरण यो सबै विषयमा चिन्ता गर्दै यी क्षेत्रलाई व्यवस्थित गर्नु यी क्षेत्रलाई व्यवस्थित गर्नको निम्ति आवश्यक नीति निर्माणहरू कानुनहरू निर्माण गर्ने काम सरकारले गरेका छ कानुन मात्रै होइन कानुन मात्रै होइन कार्यक्रम पनि सरकारले अगाडि सारे कार्यक्रमहरू पनि सरकारले अगाडि सारेको छ ओइ साथीहरूले व्यक्त गर्नुभएको छ किसानलाई उत्साहित बनाउनको निम्ति विभिन्न कृषिका परियोजनाहरू विभिन्न नामका कृषिका परियोजनाहरू हामीले अगाडि सारेका छौँ पशु क्षेत्रमा लागेका किसानहरूलाई उत्साहित बनाउनको निम्ति त्यसमा पनि विभिन्न खालका परियोजनाहरू हामी अगाडि सार्दै हिजोको तुलनामा आज देखिने खालका कृषि फर्महरू हामी यसो तलतिर गएर भूगोलतिर गएर हेऱ्यौँ भने देखिने खालका कृषि फर्महरूको सुरुवात भएको छ
जुन व्यावसायिक रूप में सुरुआत भएको छ। यता पशुतर्फ हेर्ने हो भने विभिन्न खालका व्यवसाय सुरु भएको छ, उद्योग सुरु भएको छ, जुन कि हिजो थिए त्यसैले सुरुआत भएको छ। कोही केही पनि भएन केही पनि भएन भन्ने निराशावादी कुरा होइन, अब सरकारले सुरुआत गरेका छ भन्ने कार्यक्रमहरू पनि हामीले देखेका छौँ। त्यसैले नीति निर्माणको कुरा मात्रै होइन, सरकारले कार्यक्रमिक रूपमा पनि आफ्नो पाइला अगाडि बढाए। अब तपाईँहरूसित हातेमारो गर्न सक्ने ठाउँहरू छन्, तपाईँहरूसित हातेमारो गर्दै हामीले निजी क्षेत्रसित सरकार र निजी क्षेत्र साझेदारी रूपमा कृषि क्षेत्रमा अगाडि बढ्ने भनेको संविधानको कार्यान्वयन पनि हो। अगाडि यहाँ एउटा प्रश्न आएको थियो, तीन खम्बे अर्थनीतिको कुरा तपाईँहरूले यहाँ प्रश्नको रूपमा पनि मलाई उठाउनु भएको थियो। एकदम ढुक्क कुरा, के ढुक्क कुरा हो भने सरकारले मात्रै यो मुलुकको विकास गर्न सम्भवै छैन। म त हिजो गाउँमा बस्दा पनि प्रश्न बुझेँ र भूमि व्यवस्था मन्त्रालयमा आइरहँदा तपाईँहरूसँग धेरै सहकार्य गरिन, तर तपाईँहरूको भावनाको प्रतिनिधित्व गर्दै तपाईँहरू लगानी गर्न चाहनुहुन्छ, लगानी गर्ने ठाउँ नै छैन। त्यसैले ल्यान्डसित जोडिएर जे जटिलताहरू थिए कानुनी रूपमा, ती ल्यान्डसित जोडिएका कानुनी रूपमा रहेका जटिलताहरूलाई मैले सहजीकरण गर्दै कानुन संशोधन गर्दै अब ल्यान्डमा समस्या छैन भन्ने ठाउँमा मैले पुर्याइदिएँ। मलाई हेक्का छ, जतिखेर भूमि नीति मैले संशोधन गरिरहेको थिएँ मलाई अभियोग लगाइएको थियो, र आज पनि ठाउँ ठाउँमा यसो स्वाद फेर्न पर्ने भयो, भाषण गर्न पर्ने भयो नि, साथीहरूले भाषण गर्नुहुन्छ, दलहालहरूसँग मिलेर भूमाफियालाई हुने खालको कानुन निर्माण गर्यो, मलाई यो खालको ब्लेम छ। त्यो ब्लेमसित मलाई सम्बन्ध छैन। मैले के गरेँ भन्दा दीर्घकालको निम्ति राम्रो गरेँ, व्यावसायिकहरूलाई उत्साहित बनाउने, व्यावसायिकहरूको एक खालको समस्याको सम्बोधन गर्ने काम मैले गरेँ भन्ने कुरा मलाई गर्व छ। कसले के भन्छ भन्ने कुरा मलाई केही मतलबै छैन। त्यसैले त्यहीँबाट मैले सुरुवात गरेको छु। तपाईँहरूले विभिन्न सेक्टरमा यो विषयहरू उठाइरहनु भएको छ, जमिन प्राप्तिको समस्या, काम गर्न चाहन्छौँ ठाउँै छैन, सहजता छैन कानुनी रूपमा, अब हामीले कृषिको व्यावसायिकताको निम्ति जग्गामा हदबन्दी नलाउने कुरा म हिजो भूमि मन्त्रालयमा हुँदै त्यो कानुन मैले बनाइसकेको छु। तपाईँहरू मन फुकाएर काम गर्दा हुन्छ, अब हाम्रो साझेदारी कहाँ रहन्छ? मैले अहिले चर्चा गर्दै थिएँ, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, यो नितान्त सरकारको एक्लो लगानीको परियोजना। यसबाट हामीले सोचेको कुरा तपाईँहरूले भने जस्तै व्यवसाय, कृषिको व्यवसायीकरण र यान्त्रिकीकरण यो परियोजनामा हामी परिकल्पना गरेको, त्यसैले टुक्रामा होइन, सुर्खामा होइन, फोटामा होइन, प्रधानमन्त्री कृषि आधुनिकीकरण हाम्रो आँखाले ढ्याउने एरियामा हामीले गर्ने, यसको कन्सेप्ट, यसको उद्देश्य ठुलो एरियामा ठुलो स्केलको उत्पादन, त्यसमा यान्त्रिकीकरणको प्रयोग गर्ने गरी हामी ठुल्ठुला स्केलहरू खोज्न जाने, उत्पादन गर्ने। अब यो परियोजनामा आउने आर्थिक वर्षको बजेट निर्माण गर्दै गर्दा बसौँ छलफल गरौँ, हामी कसरी साझेदारी गर्न सकिन्छ, हामी कुन ढङ्गले जान सकिन्छ, हामीले कागती जोन घोषणा गरेका छौँ, सुपर जोन घोषणा गरेका छौँ, आलुको गरेका छौँ, धानको गरेका छौँ, सुन्तलाको गरेका छौँ, जुनारको गरेका छौँ, अलैँचीको गरेका छौँ, सबै खालका उत्पादनहरूको हामीले जोन सुपर जोन हामीले घोषणा गरेर ठुल्ठुलो स्केलको उत्पादन बढाउने गरी अगाडि बढाएको छ। त्यसैले जमिन छैन होइन, जमिन हामीसित अथाह छ, मलाई सम्झना छ, म सानो छँदा मेरो परिवार 16 जनाको थिएँ, त्यो 16 जनाको परिवारले बजारबाट किनेर ल्याउने भन्ने थाहै थिएन, जानकारी नै थिएन, आफ्नै त्यही पाहो पखेर खेतबारीमा जे हुन्छ हामी त्यही खान्थ्यौँ। भूमि ब्याङ्क जसले कमाउन सक्दैन भूमि ब्याङ्कमा राखेर तपाईँहरू जस्ता
व्यावसायिक मान्छेहरु जसले उत्पादन गर्न चाहनुहुन्छ, कृषि गर्न चाहनुहुन्छ, तपाईहरुलाई दिने पूर्जा आफैसित हुन्छ, स्वामित्व आफैसित हुन्छ। तपाईहरुलाई त्यो जग्गा थोरै भाडामा दियो भने तपाईहरुले धेरै उत्पादन लिनुहुन्छ, राज्यलाई पनि फाइदा, तपाईहरुलाई पनि फाइदा, जग्गा धनीलाई पनि फाइदा, तीनवटै क्षेत्रलाई फाइदा हुन्छ नि। त्यो ढङ्गले भूमि बैंकको कन्सेप्ट ल्याएर कार्यविधि बनाएर अहिले माग फारम भूमि बैंक खोल्नको निम्ति माग फारम सङ्कलन गर्नको निम्ति सूचना जारी गरेर मेरो मन्त्रालय सुरु भयो। हामी त्यहाँदेखि नै कृषि र भूमि जोडिने भएको हुँदा अलिकति आधार बनाइएको छ। त्यो भूमिको कानुनलाई कार्यान्वयन गर्दै अब हाम्रा यहाँका कार्यक्रम लैजाउँ। त्यसैले भूमिको समस्या पनि अब हुँदैन। कहाँ के हुन्छ उत्पादन गर्ने भनेको कुरा के हो भने उही परम्परावादी भएर त भएन नि, निर्वाहमुखी भएन, व्यवसायिक हुन पऱ्यो भनेको बेला कहाँ के हुन्छ परीक्षण गर्न पऱ्यो। कति लाग्छ सचिवजी? हामी गर्दैछौँ। कहाँको जमिनमा के हुन्छ भन्ने कुरा तपाईँ यहाँ बसेर कम्प्युटरबाटै पत्ता लगाउन सक्ने गरी एउटा सफ्टवेयरको विकास गरेर हामी फागुनको पहिलो हप्ता त्यसको उद्घाटन गर्दैछौँ। हामी यो त है राष्ट्रिय एकद्वार प्रणालीको विरोधमा उहाँले बताइसक्नु त्यो हामीले गर्दैछौँ। त्यसले व्यापारलाई सहजीकरण गर्ने पारदर्शी मान्छेको भौतिक शरीरको उपस्थिति बेगर गर्न सक्ने सहजता ल्याउने त्यो हिसाबले हामीले त्यसैले हामी सही दिशातर्फै छौँ। राज्य सही दिशातर्फै अगाडि बढेको छ, बिस्तारै बिस्तारै पक्रिँदैछौँ। म तपाईँहरूलाई यो आशावादी बनाउन चाहन्छु, आशावादी मात्रै होइन विश्वास दिलाउन चाहन्छु। आज म धेरै बोल्दिनँ। आज किन रणनीतिक विषयमा बोल्दिनँ भन्दा चुनाव घोषणा भइसकेको छ। चुनाव घोषणा गरेको मन्त्रीले धेरै रणनीतिक विषयमा म बोल्दिनँ किनकि म पोलिसी गर्नुपर्छ। मैले म आफू छन्जरी चुनावसँग गर्न सक्ने कुरा बोल्ने हो, त्यसपछिका कुरा फेरि आइएछ भने फेरि गरौँला। अहिले यही त्यसैले अब हामी साँच्चै कृषिमा नयाँ फड्को नमारिकन हामीले यो आवश्यकता मानसिकता परिवर्तन गर्नुपर्छ। कृषिबाट उँगो लाउन सकिन्न, कृषिबाट प्रगति गर्न सकिन्न भन्ने हाम्रो मानसिकता छ। मान्छेलाई रातारात कमाउनु पर्छ नि त, यो मानसिकता फाल्दै हामी दुई चारवटा मुलुक तपाईँहरू त धेरै हिँडेर हेरेर आउनु भएको छ, देखेर आउनु भएको छ, त्यही भएर छिटो गर्न पाए हुन्थ्यो भन्ने तपाईँहरूलाई लाग्छ। हामी थोरै थोरै हेरेका छौँ। हामीले थोरै थोरै हेर्दाखेरि कृषिबाटै प्रगति गरेका छन्, कृषिबाटै प्रगति गरेका छन्, हुन्छ, गर्न सकिन्छ। अब हामीले अगाडि आयातको प्रसङ्ग तपाईँहरूले चुनौती यो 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 छ त्यसलाई सहजीकरण गरौँला राज्यतर्फ सम्भावना अथाह छ, सबैले चर्चा गर्नुभएको छ। अब तपाईँहरूको आवश्यकता कहाँ छ मैले एउटा खाका बताइदिन्छु। तपाईँहरूको आवश्यकता किन यहाँ पऱ्यो तपाईँहरूले नि भन्नुभयो, तपाईँहरूले नभन्दा मैले पनि भन्ने भनेर लिएर आएको थिएँ। हाम्रो हालत के रहेछ? हाम्रो हालत मैले यहाँ नौवटा बालीको तपाईँहरूलाई चर्चा गर्न चाहन्छु। धान र चामल हाम्रो वार्षिक उत्पादन हुने 55,50,000 मेट्रिक टन यति हाम्रो उत्पादन हुन्छ। नपुगेर हामीले आयात गर्नुपर्ने कति छ? 10,29,000 मेट्रिक टन। त्यसको मूल्य कति हुन्छ? 32 अर्ब हुन्छ। अब धान खेती गर्न परे पनि 32 अर्ब पैसा सीमा पारी पठाउने होइन, हामीले राख्नको निम्ति अब धान खेती हामीले गर्न पऱ्यो कि परेन, हजुरहरूको उपस्थिति यहाँ चाहियो। दोस्रो म तपाईँलाई बताउँछु, मकै 27,13,000 मेट्रिक टन वर्षेनी हाम्रो उत्पादन हुँदैछ।
अब ल्याउने आयात गर्ने कति रहेछ 4,48,000 मेट्रिक टन त्यसको पैसा हामीले त्यो ल्याए बापत पैसा 12,25,00,000,000 इन्डिया पठाइदिन्छौँ अब मकै खेती गरे हाम्रो बिक्री हुँदैन त हुने देखियो नि त त्यसपछि गहुँ गहुँको के रहेछ 20,05,000 मेट्रिक टन हामीले उत्पादन गर्छौँ 90,000 मेट्रिक टन हामीले खरिद गर्छौँ 8,00,000,000,000 पैसा हुन्छ अब एउटा टिम बनाएर च्याम्बरले गहुँ उत्पादन गरे भएन भयो आलुको हालत के छ 31,12,000 मेट्रिक टन हामीले उत्पादन गर्छौँ 20,74,000 मेट्रिक टन आयात गर्छौँ ताजा तरकारी 40,89,000 मेट्रिक टन हामीले उत्पादन गर्छौँ 10,64,000 आयात गर्छौँ प्याज 2,92,000 मेट्रिक टन उत्पादन गर्छौँ 1,78,000 आयात गर्छौँ कागती निबुवा 39,000 मेट्रिक टन उत्पादन गर्छौँ 18,000 मेट्रिक टन आयात गर्छौँ स्याउ 31,000 उत्पादन गर्छौँ 65,000 आयात गर्छौँ स्याउ हेर्नुहोस् त हाम्रा मनाङ मुस्ताङी हिमालीमा सर्लक्कै त बाँझामा लगाइदिएदेखि यत्रो त्यत्रो जान्छ त जाँदै ओखरमा 8,000 मेट्रिक टन उत्पादन हुन्छ 2,500 आयात गरिन्छ यस्तो खालको हालत छ यो तस्विरले पनि तपाईँहरूको कृषिमा जरुरी छै भन्ने देखिएन अब हाम्रा गाउँमा बस्ने दाइहरूले बाहरूले आमाहरूले मात्रै परम्परावादी निर्वाहमुखी कृषि प्रणालीबाट यो जे हाम्रो आवश्यकता हो यो सूचीले बताएको जे आवश्यकता हो त्यो आवश्यकता पूर्ति हुँदैन त्यसैले अब व्यावसायिक मानसिकता भएका साथीहरूको कृषिमा प्रवेश यहाँ दीपक दाई हुनुहुन्छ एक दुई ठाउँ मैले टिप्पणी सुने उहाँले इन्टरभ्यू दिनुभएछ अब हामी कृषि यहाँ जान्छौँ भनेर दीपक नै कृषि यहाँ जाने अरे भने एक दुई ठाउँ टिप्पणी अब तपाईँहरू सक्छ उहाँ एक्लै त भन्दाखेरि मान्छेले चाहिँ पत्याएन हाँसो ठट्टामा लग्यो अब हामी अभियानकै रूपमा च्याम्बरका सदस्य च्याम्बरको झन्डा मुनि जान्छ त्यो योजना तपाईँहरूले बनाउनुहोस् त्यो योजना तपाईँहरूले बनाउनुहोस् र अगाडि बढाउनु अब बाँकी विषयहरू एक जिल्ला एक उत्पादन एक गाउँ एक उत्पादन मा पनि हामीले निजी क्षेत्रसित साझेदारी गरेकै थियौँ अहिले सहकारी कम्पनी प्लस व्यक्तिका फर्मलाई पनि सहयोग गर्ने गरी सूचना गरेका छ सूचना गरिएकै छ कृषिबाट पाउने सुविधा सहकारीले मात्रै होइन कम्पनीले मात्रै होइन व्यवसायिक खालका व्यक्तिले पनि पाउने ढङ्गले हामी अगाडि बढेका छौँ तपाईँहरूको चर्को हस्तक्षेप भयो भने अगाडि कता भन्दै हुनुहुन्थ्यो काम नगर्ने अनि नेतालाई चिनेका पोलिटिसियन आएर लान्छन् भन्नुभएको थियो लान्छे लान्न मलाई थाहा छैन म फेरि भन्दिनँ अध्ययन नगरिकन यदि त्यस्तो रहेछ भने तपाईँहरूको हस्तक्षेपकारी तपाईँहरूको व्यवसाय मुखी परियोजनाले नै प्रस्तावले नै त्यस्ता चिजहरू विस्थापित हुन्छ त्यसैले अनुगमन प्रणाली हामीसित छ निरीक्षण गर्ने प्रणाली हामीसित छ ठ्याक्कै तपाईँहरूले भने जस्तै त हुन्न होला हुन्छ डिसिसन के छ व्यवसायिक थप्न भएकोलाई दिनुहुन्छ त्यो त छ कि नभएका लक्षण होइन उहाँले भने नभएका लान पाउँदैन तपाईँहरूले देख्नु भएको छ भने ल्याउनुहोस् कारवाही गर्ने त म छँदैछु म ठोकिहाल्छु कारवाही पाउँदैन काम गर्नेले लाने हो क्या काम गर्नेलाई प्रोत्साहित गर्ने त्यसैले अब अलिकति कुरा तपाईँहरूले यो वैदेशिक लगानीसित जोडिएर उठाउनु भएको छ म त्यहाँ थोरै प्रवेश गर्न चाहन्छु
तपाईँहरूले भने जस्तै कृषि मन्त्रालयको प्रस्ताव रहेन, त्यो उद्योग तथा आपूर्ति मन्त्रालयको प्रस्ताव हो, सरकारले निर्णय गर्यो, सरकारले निर्णय गरेपछि हाम्रो प्रस्ताव मेरो होइन भनेर मैले भन्नु हुँदैन कृषिमा उभिएर, त्यो हाम्रो प्रस्ताव हो, सरकारको प्रस्ताव हो। अब त्यसको पछाडिको कारण के हो भन्नुहोला भने हाम्रो कृषिको सम्भावना बेसी छ, लगानी कम छ, लगानी गर्ने सामर्थ्य कमजोर, सम्भावना बेसी भएपछि त्यो सम्भावनालाई चुम्नको निम्ति ठुलो लगानीको खोजी गर्दा एउटा मापदण्ड बनाएर 50 करोडभन्दा बेसी लगानी गर्ने उद्योग त्यसले 75% निर्यात गर्ने 25 यही हाम्रो आन्तरिक बजारमा बिक्री गर्न पाउने, त्यो पनि हामीलाई त सङ्कट पर्छ नि कहिलेकाहीँ, कहिलेकाहीँ यसो छिमेकतिर रिस उठ्यो भने नाकाबन्दी हुन्छ, के हुन्छ, असहजता हुन्छ, त्यो बेला फेरि हामीलाई सङ्कट नपरोस् भन्नको निम्ति आन्तरिक बजारमा पनि बिक्री गर्ने त्यो व्यवस्थासहित कृषिलाई प्रोत्साहित गर्न, कृषिको व्यवसायीकरण गर्न, तपाईँहरूले भने जस्तै यान्त्रिकीकरण गर्न, उत्पादन बढाउन, आत्मनिर्भर बन्न, समृद्ध बन्न पवित्र उद्देश्यले सरकारले यो चिज ल्याएको हो। अब त्यसलाई हामीले कार्यविधिबाट थप कार्यविधिबाट हामीले त्यसलाई व्यवस्थित गर्छौँ, कुन कुन क्षेत्रमा कसरी तपाईँहरूले गर्न सक्ने काम त अरूलाई दिनै परेन नि, तपाईँहरूले हामीले गर्छौँ भनेर आएका चिज विदेशीलाई दिन पर्दैन, त्यसैले तपाईँहरू व्यवसाय साथीहरूसित बसेर छलफल गरेर हामीले गर्न सक्ने सामर्थ्यभित्रका कुरा हामीले गर्ने हुँदै गर्दा पनि निर्यात गरिएन भने हाम्रो बजार हुँदैन, आयात पनि हुँदै गर्छ, हाम्रा उत्पादनको निर्यात पनि हामीले गर्नुपर्छ, हामीलाई चाहिन्छ भनेर पोको पारेर राख्ने होइन, अन्तर्राष्ट्रिय बजारमा हाम्रा चिजहरू बिकाउनै पर्छ, असहजता छ, तपाईँहरूले भन्नुभयो बजार छैन, बजारको सहजता छैन, त्यो साँचो कुरा, स्याङ्जा मेरो जिल्ला सुन्तलाको सुपर जोन घोषणा भएको छ, राम्रै उत्पादन हुन्छ, चाइना पठाउने भनेर 2-3 वर्ष अगाडि नै त्यो सम्झौता पनि गरे, अहिलेसम्म पठाउनै सकिएको छ, अब हेरी यस्तो खालको असहजता, अन्तर्राष्ट्रिय बजारमा सहजता अनि हाम्रै आन्तरिक बजारमा पनि व्यवस्था, बजारको त तपाईँले समस्या हुन्न, बजारका उत्पादन त गाउँको उत्पादन त हामीले जब कृषि फर्म गर्ने भनेपछि बिउ त्यहीँ हुन पऱ्यो, नर्सरी त्यहीँ हुन पऱ्यो, त्यो गुणस्तरीय हुन पऱ्यो, लगाउने भोलि एउटा पनि दाना पनि नफल्ने लगाएर त किसानलाई धोका हुन्छ नि, त्यसैले गुणस्तरीय हुन पऱ्यो, मल त्यहीँ हुन पऱ्यो, औजार त्यहीँ हुन पऱ्यो अनि बजार त्यसैबाट जोडिन पऱ्यो, बल्ल यो टिक्छ के टिक्री कुरा गर्न पऱ्यो, सानसानो टुक्री गरेर टिक्दै थिए, त्यही भएर बजार आफूलाई खोज्न आउनको निम्ति ठुलो स्केलमा गर्नुपऱ्यो, सामित्तामा गर्नुपऱ्यो, चक्लाबन्दी गर्न पऱ्यो भने बजार हामी खोज्दै हिँड्न नपरोस्, बजारले हामीलाई खोज्न आओस्, हाम्रो उत्पादन हाम्रै खेतमा ट्रक लैजाने गरी आओस् भन्नको निम्ति सबै चिज जोडेर हामीले ठुल्ठुलो स्केलमा व्यक्तिगत जमिनहरू सरसल्लाहमा सामित्तामा जाने चक्लाबन्दी गर्ने यो मोडेलमा हामीले लिएर जाने हो, स्पष्ट छ दृष्टिकोण, दिशा स्पष्ट छ, खाँचो एक्सनको छ, एक्सन मिलेर गरौँ, चेम्बरले तत्परता देखायो हामी खुसी छौँ, तपाईँहरूसँग सहकार्य गर्छौँ, साझेदारीमा जान्छौँ, जिल्लाबाट पनि साथीहरू आउनु भएको रहेछ, विभिन्न उत्पादक समूह पनि आउनु भएको रहेछ, खुसी लाग्यो, जिल्लामा धेरै कार्यक्रम छन् कृषिका धेरै ज्ञान केन्द्रबाट पाउनुहुन्छ, त्यही विभिन्न खालका प्रधानमन्त्री
कृषि परियोजनाबाट पाउनुहुन्छ, अरू हाम्रा पशुका कार्यहरूबाट पाउनुहुन्छ। सानो सानो व्यवसायीहरूलाई काठमाडौँ आउनै पर्दैन। सानो सानो व्यवसायीको निम्ति तल नै धेरै धेरै सहुलियतपूर्ण कृषिका कार्यक्रम छन्। के कार्यक्रम छन् भन्न तपाईँहरू हाम्रा कार्यालयहरूमा आउनुहोस्, विभागहरू मार्फत पुग्नुहोस्, जिल्ला कस्ता कार्यक्रम जान्छन् त्यो अनुसार किसानहरूलाई व्यवसायीहरूलाई सुसूचित गरेर त्यो जे फाइदा हो त्यो फाइदा व्यवसायीहरूले चुम्न सकुन् हामी यो चाहन्छौँ। तपाईँहरू पनि चेम्बरको छ जिल्ला जिल्लामा चेम्बरका साथीहरू गएर हाम्रा कार्यालयहरूसित पनि कोअर्डिनेसन गर्नुहोस्। हामीले भनिदिन पर्ने ठाउँमा सहजीकरण गरिदिन पर्ने ठाउँमा गर्छौँ। सरकार र निजी क्षेत्र हातेमालो गरेर अगाडि बढौँ, समृद्धिको सपना साकार पारौँ, त्यसलाई सरल बनाउनको निम्ति हामी लागेका छौँ। धान लाउने बेलासम्मको निम्ति हामीसित स्टक छ, पुग्ने सुनिश्चितसहित बसेका छौँ, गोडमेललाई ल्याउँछौँ। उहु किसानको कुरा मन्त्रालयमा समस्या छैन, 43 करोड भुक्तानी गइसकेका छ, बाँकी गइसकेको होइन, 43 करोड गइसकेका छ भुक्तानी दिनपर्ने मध्ये, अरू बाँकी छ। त्यो हामीले फेरि समय काटिया छ, त्यसलाई कडाइका साथ किसानको हातमा पुर्याउने गरी नै हामी लागेका छौँ, व्यवसायीहरूसित कुरा गरेका छौँ। अब उखुमा पनि व्यवसायीहरूले शैली फेर्न पर्छ, औजारको प्रयोग गर्ने कुरा, यान्त्रिकीकरण गर्ने कुरा, आफ्नो क्षमता बढाउने कुरा व्यवसायीहरूले नै गर्न पर्छ। अरू खुद्रा सबै जवाफ नदिऊ, तपाईँहरूले सुझाव हो भन्ने मैले ठानेको छु, यिनलाई सुझावको रूपमा लिन्छु। धन्यवाद। Thank you.